द भोइस अफ नेपालको फेसबुक लाइभमा स्वागत छ। बाहिर चिसो चिसो मौसम छ, पानी पनि पऱ्यो काठमाडौँको स्टुडियो बाहिर, तर हाम्रो ब्याटल रिङमा चाहिँ नै अहिले साङ्गीतिक सरगर्मी एकदम बढेर गएको छ। अहिले भर्खरै हामीले एपिसोड हेऱ्यौँ हाम्रो ब्याटल राउन्डको एउटा, अनि मखमली चोली चाहिँदैन भन्दै एकजना हाम्रो कन्टेस्टेन्ट अहिले भर्खर छनौट पनि हुनुभएको छ। यो फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु श्रेयालाई। श्रेया प्लिज, कङ्ग्रेचुलेसन। सधैँ हाँसिरहेको हुन्छ श्रेया, के यसको राज? पोजिटिभ धेरै भएर होइन। अनि कस्तो कस्तो रह्यो, कस्तो फिल भयो आज सेलेक्ट हुँदाखेरि? एकदमै म ब्लेस्ड फिल भयो, त्यसमा एकदम खुसी लाग्यो। अब ब्याटलमा एकजना सेलेक्ट हुँदाखेरि म अगाडि बढ्दाखेरि त्यो हुँदै गर्दा म सबै कन्टेस्टेन्टसँग, सबै हाम्रो ट्यालेन्टसँग कुरा गर्दाखेरि चाहिँ म सोधिरहेको हुन्छु, आज सलिना राम दाम हामीसँग रहनु भएन, सँगै तपाईँहरूले साङ्गीतिक सहयात्रा गरिराख्नु भएको थियो, उहाँ आउट हुनुभयो, कस्तो महसुस हुनुहुन्छ जितको साथसाथै? अब हामीले चाहिँ अब एक महिना भन्दाखेरि प्र्याक्टिस गरेको सँगै होइन, अट्याचमेन्ट थियो नि त हामीसँग, अब त्यो चाहिँ अब एक्कासी, अब म चाहिँ सेलेक्ट भयो, उच्च सेलेक्ट नहुँदाखेरि हल्का त्यही पनि एकदम राम्रो सिङ्गर हो, उसले चाहिँ अब धेरै नै भन्दाखेरि गर्न सक्छ। त्यही भन्दै गर्दाखेरि एउटा चाहिँ श्रेयाको एउटा कन्ट्रास्ट हामीले पायौँ, किनभने डन्ट लेट मी डाउन भन्ने गाएर जसरी ब्लाइन्ड अडिसनमा सबै बताउनु भयो नि यहाँले, अनि अहिले आएर चाहिँ मखमली चोली चाहिँदैन भनेर जुन मोरल गीत गाउनु भयो, यो कन्ट्रास्टको बारेमा के भनिदिनु न? अनि म चाहिँ फेरि एउटै खालको जनरको गीत चाहिँ नगर्ने, डिफ्रेन्ट जनरको गीतहरू चाहिँ म गाउने कोसिस गर्छु, अनि त्यसमा पनि अब हाम्रो कसले चाहिँ अब यो पनि गीत गाउँछ भनेर चाहिँ, अब यस्तो खालको गीत गाउँछ भनेर चाहिँ उहाँले थाहा पाउनु भएछ, त्यस कारणले चाहिँ अब दुवैलाई सजिलो होस् होइन, उहाँ उसको पनि त्यस्तै खालको जनरको गीत भयो नि त, उसलाई मिल्ने खालको, त्यही भएर चाहिँ त्यस्तो खालको जनर गीत दिनु भयो जस्तो लाग्छ। अब के छ तपाईँको प्रिपरेसन अब लाइफमा आउँदाखेरि, कस्तो कस्तो गीत लिएर आउँदै हुनुहुन्छ? फेरि अङ्ग्रेजी गीत या नेपाली गीत अझ मौलिक कस्तो? हजुर, नेपाली मौलिक पारा के छ त्यस्तो, अब अहिले नभनिहालौँ होइन, यो चाहिँ सेक्रेट राख्नु सबैको लागि। एउटा कुरा जस्तो हामीले टेलिभिजनमा हेर्छौँ, अनि टेलिभिजनमा हेर्दाखेरि ब्याक स्टेजमा के भएको छ हामीलाई थाहा हुँदैन होइन, ब्याक स्टेजमा अब कोच अभ्यासमा हुनुहुन्छ यहाँ, कस्तो हुन्छ यो कोचिङ द भोइस अफ नेपालमा आइसकेपछि कस्तो हुँदो रहेछ? अब हाम्रो त अभया म्याम हुनुभयो होइन, उहाँले चाहिँ हामीलाई चाहिँ नट अन्ली कसरी अब गीत कसरी गाउने भन्न मात्रै होइन, हामीलाई चाहिँ कसरी मेन्टली प्रिपेयर गर्ने होइन, अब त्यहाँ अब कसरी चाहिँ बोल्ने पर्सनालिटी उसको कस्तो हुनुपर्छ त्यहाँदेखि लिएर सबै कुरा उहाँले चाहिँ सिकाउनु भएको थियो हामीलाई चाहिँ, अनि त्यस कारणले चाहिँ अलि जस त्यस्तै रमाइलो भयो, रमाइलो भयो, सिक्यो धेरै कुराहरू। एउटा अर्को कुरा सोध्न मन लाग्यो श्रेयालाई, फ्यानहरूको रियाक्सन कस्तो छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ भोइस अफ नेपालमा आएपछि चाहिँ? एकदमै राम्रो मैले प्रतिक्रियाहरू पाएको छु, उहाँले एकदमै त्यो अब यो ब्याडमा चाहिँ फर्स्टमा गर्दाखेरि, अनि ब्याडलमको त्यो पार्ट गरिसकेपछि ब्याडलममा चाहिँ अझै धमाका गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो, फिल गऱ्यो फिल। हामी एकदमै धमाकाको प्रतीक्षामा छौँ होइन, अब जसरी ब्लाइन्ड अडिसनमा तपाईँहरू एउटा धमाका गर्नुभयो, त्यसपछि ब्याकग्राउन्डमा पनि त्यस्तै धमाका भयो, आज सेलेक्ट हुनु भएको छ, कङ्ग्रेचुलेसन, वी एक्सपेक्ट अ लट अफ धमाका होइन श्रेयासँग एउटा। थ्याङ्क यू भेरी मच श्रेया, थ्याङ्क यू फर यर टाइम। अब अहिले हामीले यसरी फेसबुक लाइभ गरिरहँदाखेरि हामीहरूको अरू ट्यालेन्ट पनि क्रमशः स्टुडियोबाट आउने क्रम जारी छ, भर्खर कार्यक्रम पनि सकियो। एकजना एउटा ट्यालेन्ट जो चाहिँ नि आँखामा तिमीलाई भने गीत गाउँदै गिटार लिएर चाहिँ नि ब्लाइन्ड अडिसनमा अगाडि आउनु भएको थियो, उहाँले पनि एउटा धमालै मचाउनु भएको थियो, आज त्यसै गरी उहाँले ब्याटल राउन्डमा पनि धमाल मचाउनु भयो र सेलेक्ट हुनुभएको छ। स्वागत गर्न चाहन्छु सप्तकलाई। सप्तक, वेलकम टु आवर फेसबुक लाइभ। वेलकम। अनि कस्तो छ, कस्तो महसुस भइरहेछ? एउटा अमेजिङ, राम्रो फिल भइरहेछ, तर एउटा पार्टमा चाहिँ एउटा अमेजिङ सिङ्गरसँग गाउन पाएछ भने फर्स्ट थिङ अमेजिङ थिङ होइन, आशिष बुबाज्यू मानव त उसलाई मैले धेरै अगाडिदेखि नै चिनेर गएँ, एन्ड आई लभ हिज पर्फर्मेन्स अफ लट होइन, उसँग गाउन पाउनु इज लाइक अमेजिङ भएको थियो, जस्ट गुड स्टेज विथ हिम क्या, इज लाइक अमेजिङ फिलिङ क्या, उसले पनि एउटा मलाई गाउने बेलामा एउटा पोजिटिभ एनर्जी दिइरहेको थियो, जुन कारणले गर्दा मेरो पनि अलिकति एनर्जी एनिवे। अब यो त तपाईँलाई एउटा सोको रुल नै भयो होइन, जित हार त भइ नै रहेछ, तर अब लाइफको लङ टर्ममा आशिष
अथवा अरू कोही आउटै हुनुभयो भने पनि उहाँले राम्रोसँगले अगाडि बढ्न सानिक यात्रा त जारी राख्नुहुन्छ. सौभाग्यवश आशिष स्थिर भएका छन् होइन. अहिले मैले एउटा कुरा सोध्नु मन लागेको, जस्तो सप्तकको पर्फर्मेन्समा बुवा छोरासँगै आउनु भएको थियो होइन, पालेपछि पर्फर्मेन्स थियो अनि बुवा सेलेक्ट हुनु भएन, छोरा सेलेक्ट हुनु भयो. मलाई एउटा कुरा सोध्नु मन लागेको, घरमा गएर त्यो दिन के कुरा भयो तपाईँहरूको बुवा छोराको बिचमा? होइन, ड्याडी र मेरो बिचमा चाहिँ अब खासमा ड्याडी चाहिँ अब उहाँ सेलेक्ट नभए पनि उहाँ चाहिँ मेरो म सेलेक्सन भएको खुसीमा चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो क्या. अनि ड्याडीको त्यो सेलेक्ट नभएको उहाँलाई त्यो खासमा डिसपोइन्टमेन्ट चाहिँ थिएन, तर त्यो मेरो उसले गर्दाखेरि सबैजना ह्याप्पी नै हुनुहुन्थ्यो उस घरमा चाहिँ एकदम पोजिटिभ पोजिटिभ भएको थियो. गिटार लिएर आउनु भएको थियो, गिटारलाई कसरी डिफाइन गर्नुहुन्छ लाइफमा? तपाईँले आँखामा तिमीलाई गाउँदाखेरि जुन अधाको साथमा गिटारमा गाउनु भयो एउटा धमालै भयो, कसरी गिटारलाई, हाउ यु डिफाइन गिटार एन्ड यु? गिटारलाई चाहिँ मैले डिफाइन गर्नुपर्दा अब मैले मेरो बच्चैदेखि मैले बजाइरहेको भएको कारणले चाहिँ गिटारलाई चाहिँ मैले राख्नुपर्दा मेबी आई क्यान टेल, अब भन्दाखेरि अलिकति नराम्रो सुन्नेला, तर आई क्यान टेल गिटार इज लाइक माई सेकेन्ड वाइफ. ओके, यु अलरेडी ह्याभ फर्स्ट वाइफ. अनि ब्याक स्टेजको कस्तो रह्यो तपाईँको? ब्याक स्टेजमा जुन भोइस अफ नेपालमा आइसकेपछि कोचहरूसँग सिक्ने क्रममा होइन, कस्तो हुँदो रहेछ भोइस अफ नेपालको छाना मुनि ब्याक स्टेजको एक्सपिरियन्स चाहिँ? एकदम अमेजिङ हुँदो रहेछ. मेन त अब आफ्नो कोचले त आफूलाई सिकाउनु हुन्छ नै.